दर्शकबिन नमस्कार। कोहलपुर डेभलपर्स प्रालीले प्रायोजन गरेको कार्यक्रम प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा प्रसारण भइरहेको यो कार्यक्रम प्राइम टकमा हामी समसामयिक विषयमाथि छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। आज हामी बैजनाथ गाउँपालिकाको कार्यालयमा आएका छौँ र बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साईज्यूसँग संवाद गर्दैछौँ। बैजनाथको अबको 5 वर्षको रोड म्याप चाहिँ कस्तो छ, अबको 5 वर्षमा बैजनाथले कुन रूप धारण गर्छ, अध्यक्षज्यूका योजना र गाउँपालिकाको रणनीति, यो विषयमा आजको संवाद केन्द्रित रहनेछ। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट खडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा खडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, खडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ अध्यक्षज्यू। धन्यवाद हजुर। पहिलोपटक भेट भएको छ, यो तपाईँ निर्वाचित भइसकेपछि सबैभन्दा पहिले यहाँलाई यो उत्कृष्ट कार्यकाल होस्, ऐतिहासिक कार्यकाल होस् भन्ने शुभकामना व्यक्त गर्छु। एकदम धन्यवाद हजुर। एउटा एजेन्डा लिएर तपाईँहरू चुनावमा जानुभयो। गाउँपालिकामा अहिले कार्यपालिकाभित्र चाहिँ तपाईँहरूको आफ्नो खालको बहुमत भनौँ न, चुनावी भाषामा भन्दाखेरि बहुमत छ, सजिलो होला काम गर्न। कस्ता खालका कार्यक्रमहरू तपाईँले प्राथमिकता राख्नुभएको छ? विशेष गरेर हामीले कार्यक्रममा भन्दा शिक्षा, स्वास्थ्य, कृषि भनौँ होइन। त्यसपछि गएर चाहिँ विशेष गरेर अहिले चाहिँ नयाँ जस्तै बैजनाथ गाउँपालिकाको लगभग 70% जनताहरू कृषिमा आश्रित भएको हुनाले अब समृद्धि बैजनाथ बनाउनुपर्छ भने चाहिँ विशेष गरेर पहिलो चरणमा चाहिँ कृषिमा जोड दिनुपर्छ भन्ने चाहिँ मान्यता राखेर हामीले नीति तथा कार्यक्रममा किसानसँग पालिका प्रमुख भन्ने कार्यक्रम ल्याएका छौँ। किसानसँग पालिका प्रमुख, त्यसले के काम गर्छ? त्यो भित्र रहेर तपाईँहरूले चाहिँ के काम गर्नुहुन्छ? अब वास्तविक पहिला त हामीले एउटा चाहिँ भिलेज प्रोफाइल बनाउँछौँ। प्रत्येक वार्डमा गएर भिलेज प्रोफाइल किसानको वर्गीकरण हुन्छ। हिजोको दिनमा के व्यथित देखियो भने वास्तविक किसानहरू पहुँच नपाएर तपाईँको चाहिँ त्यो अवस्थामा राज्यले दिने जुन किसानलाई अनुदान हुन्छ त्योबाट वञ्चित भएको देखियो। अब आधार क्षेत्र नभएर कुन वास्तविक किसान हो त, कसलाई चाहिँ हामीले चाहिँ सहयोग गरेर चाहिँ भोलिको दिनमा चाहिँ यो किसानमा आश्रित भएर उसको जीविकोपार्जन कसरी चाहिँ सहज हुन्छ भन्ने कुरालाई विशेष गरेर ध्यान दिनुपर्ने जरुरी हुँदैछ। त्यसैले अब वर्गीकरण आधारमा जस्तै एकद्वार प्रणाली जस्तै हामी जान्छौँ गएर तपाईँको चाहिँ पहिला चाहिँ अब वास्तविक किसानलाई एउटा परिचय पत्र वितरण गर्दा पर्दा उहाँको चाहिँ डाटा लिइसकेपछि डाटामा जस्तै तपाईँले तरकारी खेती गर्नुहुन्छ भने र उहाँलाई समयमा तरकारीको लागि सपोर्ट गरिन्छ र बिउ बिजनको लागि समयमा सपोर्ट गरिन्छ। एउटा पाटो त्यो भयो। उहाँलाई एक किसिमको परिचय पत्र वितरण गरिन्छ। आफ्नो हिसाबले उहाँले चाहिँ अब भैँसी पाल्छु त्यो पाल्छु भनेको पाटो छुट्टै हो। त्यसपछि अर्को किसानले मैले भैँसी पालन गर्छु भन्छ, अर्कोले बङ्गुर पालन गर्छु भन्छ, अर्कोले बाख्रा पालन गर्छु भन्ला। त्यस्ता किसानहरूलाई वास्तविक त्यही अनुसारको परिचय पत्र हामीले वितरण गर्छौँ। त्यो परिचय पत्रको वितरणको आधारमा उहाँले चाहिँ तपाईँको त्यही किसिमको चाहिँ अब राहत, अब तपाईँको ऋण सहयोग हुनसक्छ किसानहरूलाई। त्यसपछि राहतका कुराहरू हुनसक्छन्। ती राहत दिएर उहाँलाई तपाईँको एउटा चाहिँ आत्मनिर्भर पनि बनाउने र सँगसँगै बेरोजगारीको समस्या पनि समाधान गर्ने भनेको कृषिलाई व्यवसायीकरण गर्ने योजना तपाईँहरूको पहिलो प्राथमिकतामा छ। अहिले अब रोपाइँको सिजन चलिराखेको छ, पानी परेको छैन, सिँचाइको असुविधाबाट किसानहरू एकदम पीडित भइराख्दाखेरि अझै यो रासायनिक मलको अभाव छ। यसलाई अहिले दूरदृष्टि लगाइएन भने पछि पनि यस्ता समस्याहरू देखिने खालको अवस्था अहिले पनि आकलन गर्न सक्छौँ। त्यस हिसाबले चाहिँ मलको व्यवस्थापनलाई पनि प्राथमिकतामा राख्नुपर्ने होला। रासायनिक मल त मैले भनिसकेँ नि हजुरलाई। मल बिउ बिजन भनेको समयमा चाहिँ यो सरकारले चाहिँ प्रथम नीति तथा कार्यक्रममा आइसकेको छ। जुन अहिलेको जुन अवस्थामा किसानहरूले समयमा मल पाउनुभएको छैन, हामीले लगभग जिल्ला प्रशासन कार्यालयसित पनि एक किसिमको चाहिँ भेटेर उहाँलाई हामीले के भन्ने गरेका छौँ भने अब वास्तविक जसले गाडी नै ल्याएको छ तपाईँको ट्रकै लिएर जान्छ। अब नेपालमा त मल अहिले छैन, किसानलाई त मल चाहियो भनेपछि राज्यले पनि एउटा यो हाम्रो चाहिँ गृह मन्त्रालयले पनि वास्तविक किसानहरू नै त्यसलाई चाहिँ अब 1 बोरासम्म एउटा किसानलाई यो वार्डको सिफारिस हुन्छ, गाउँपालिकाको सिफारिस हुन्छ, त्यसरी मल दिन ल्याउन दिइरहेको अवस्था छ। त्योलाई हामीले फलो गरिरहेको छौँ अहिले। अब यो जस्तै अब बाटोहरू जोड्ने कुरामा अब तपाईँको कर्मागत रूपमा जस्तै अब हाम्रो यो के अरे यो बैजनाथ एकको तपाईँको सूर्योदय माध्यमिक विद्यालय हुँदै करेली हुँदै त्यसपछि गएर रिङ रोड जोड्ने भन्ने कुरामा त त्यसमा पनि हामीले चाहिँ 25 लाख छुट्याएका छौँ। त्यस्तै 2 नम्बरमा पनि तपाईँको यो कलरामपुर हुँदै भन्नेमा तपाईँको त्यो पनि 30 लाख रुपियाँ छुट्याएका छौँ आगामी आर्थिक वर्षको लागि हो। अहिले यो वर्ष सञ्चालन हुने हो त्यो कार्यक्रम। अनि त्यसपछि गएर तपाईँको यो तपाईँको मछेरादेखि
तपाईँको त्यो 7 नम्बर जाने बाटो छ त्यहाँ पनि तपाईँको 30 लाख रुपियाँ। अनि त्यसपछि गएर यो छुने जुन 8 नम्बर वार्ड छ नि, वार्ड नम्बर 8 नम्बर वार्डको तपाईँको गुरुद्वार भोलि जोड्ने पनि त्यहाँ 50 लाख रुपियाँ। यसरी जुन विगतमा तपाईँको छुटेका बाटाहरू त्यसलाई क्रमगत रूपमा चाहिँ अब सम्पन्न गर्नुपर्छ भनेर अब गाउँपालिकाले 50% चाहिँ यो बाहिरबाट आएको चाहिँ जुन बजेट छ हाम्रो सशक्त बजेट हो त्यसरी लगभग हामीले चाहिँ धेरै हदसम्म चाहिँ पिचको चाहिँ कामहरू गरिरहेका छौँ। अब फुलहरूको काम गर्नुहुन्छ भने फुलको डिपिआर भएको छ होइन। अब डिपिआरमा यो कालोपत्रे सडकको कुराहरू भइसक्यो। कर्मागतमा रोक्नु छैन वार्ड झिङोरादेखि करेली भाङ्रा जोड्ने एउटा कालोपत्रे हुँदैछ हाम्रो। प्रभात माविको 12 कोठे भवन यो पुलदेखि चाहिँ भौतिक पूर्वाधारमा भवन त्यो भवनको कागजात तपाईँले हामी चाहिँ समय पुऱ्याएका छौँ होइन। अब विभिन्न विद्यालय कक्षा कोठा निर्माण हुँदैछ। यो आर्थिक वर्षभित्रै काम हुने सम्झौता हुने कार्यक्रम यो कार्यक्रम मैले तपाईँलाई बताइरहेको छु। अब यही बजेटको कुरा गरौँ, विनियोजन पनि भएछ, कार्यक्रमका कुराहरू पनि भए। अब यहाँ चाहिँ कस्तो प्रवृत्ति देखियो भने नि अध्यक्षज्यू, योभन्दा अघिल्लो पटकका जनप्रतिनिधिहरूको चुनाव खर्च जोहो गर्नुपर्ने, कार्यकर्ताहरूलाई खुसी बनाउनु पर्ने, विकास त गर्नु नै छ, त्यो बाहेक चाहिँ ती दुईटा दायित्व पनि पुरा गर्नुपर्ने रहेछ। त्यसका लागि टुक्रे योजना वितरण गर्ने परिपाटी हुँदो रहेछ। तपाईँले के गर्नुभएको छ? त्यो वास्तविक कुरा यो एउटा हिजोको दिनमा जुन प्रवृत्ति भयो, राम्रो कामलाई चाहिँ हामीले चाहिँ त्यसलाई यो राम्रो कामलाई सहयोग गर्दै त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जाने भन्ने कुरा मैले चाहिँ बोलेको अवस्था हुने भयो। जुन चाहिँ विधि छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर मैले बोलेको पनि हो चुनाव हुँदै गर्दा। त्यो चाहिँ जुन किसिमको हिजोको दिनमा तपाईँको डल्लो बजेट राख्ने, डल्लो बजेट मार्फत चाहिँ योजना पछि बनाउने, अनि त्यसपछि स्वास्थ्यको योजना भने त्यस्तै बनाउने, शिक्षाका योजना भने त्यस्तै बनाउने, पूर्वाधारका कुरा भने त्यो गर्ने, केही होला त्यो कुरो हामी त अब जे जस्तो होस्। अब अहिलेको अवस्थामा हामीले चाहिँ नीतिगत सूचकको आधारमा चाहिँ यो बजेटभन्दा पनि तपाईँको जस्तै अब जनसङ्ख्याको आधारमा एक, त्यसरी भूगोलको आधारमा, राष्ट्रको आधारमा त्यो आधार मानेर चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधारको चाहिँ कामहरूलाई यसरी दिनुपर्छ भनेर भनेको तपाईँहरूको बस्ती स्तरबाट योजना छनौट भएका योजनाहरूलाई प्राथमिकता दिएर विनियोजन हुने हो या त्यहाँका जनप्रतिनिधिहरूको इच्छाअनुसार बजेट विनियोजन हुन्छ? बजेट विनियोजन भनेको पहिलो तपाईँको हामीले चाहिँ कुन वार्डमा कति दिने भन्ने कुरा हुन्छ। त्यो आधार भयो नि, हजुरलाई भने नि मैले राजस्व उठाएको आधार पनि भयो, अनि त्यसो गरेर भौगोलिकको आधार पनि भयो, जनसङ्ख्याको आधार भयो। ती तीनटा आधारलाई टेकेर हामीले चाहिँ विकास निर्माण तपाईँको वार्डमा यति पैसा आर्थिक वर्ष 1980मा आउँदैछ त्यसको चाहिँ परिधिमा रहेर तपाईँले चाहिँ योजना छनौट गर्नुहोस् भन्छ हामी। अनि उहाँले बस्ती स्तरबाट छलफल गराएर सबै गराएर तपाईँको पास गराएर ल्याउनुहुन्छ अनि त्यो योजना लागु हुन्छ। ओके, अब यहाँ 2-3वटा अलि चुनौतीको कुरा पनि छ। जस्तो निकुञ्जको छेउमा तपाईँको पालिका छ, यहाँ वन्यजन्तु मानव द्वन्द्व भइरहेको सन्दर्भ छ, बर्दियामा धेरै आक्रमण भएर मानिसहरूले ज्यान गुमाउनु परेको छ। आफ्नो नागरिकहरूलाई सुरक्षित राख्नका लागि जनचेतनासँगै निकुञ्जसँग मिलेर कसरी काम गर्नुहुन्छ? यो वास्तवमा यो एउटा समस्या कुरा हुन्छ। मानव र वन्यजन्तु द्वन्द्व भन्ने अब के देखिन्छ भने मानवहरूले चाहिँ अब एउटा राज्यको नीति हो भने सामुदायिक वन मार्फत या मधुय क्षेत्र वन मार्फत जनतालाई संरक्षण सम्वर्धन गर्न दिएपछि हाम्रो जङ्गल क्षेत्रमा अतिक्रमण नहोस्, त्यहाँ हानि नोक्सानी नहोस्, अनि वन्यजन्तुलाई पनि क्षति नहोस्, अनि भन्ने कुराहरू जैविक विविधताको क्षति नहोस् भन्ने जस्ता कुराहरू राखेर यो सरकारले तपाईँको यो नीति ल्याएको। अब यो नीतिमा अब यो के देखिन्छ भनेपछि अब संरक्षण पनि गर्नुपर्ने, अब सँगसँगै तपाईँको यो संरक्षण गर्दा गर्दै कतिपय कुरामा हजुरले भने जस्तै मानव र वन्यजन्तुको द्वन्द्व भन्ने कुरामा के आयो भने अब कि त हामीले चाहिँ राज्यले एउटा के गर्नु पऱ्यो, तपाईँको वन्यजन्तु छेकबार जुन ठाउँहरूमा सामुदायिक वनमा जनताहरूको बस्ती छ त्यस्ता बस्ती स्तरमा तपाईँ के गर्ने तारबार लगाइदिनु पऱ्यो, मेष तार जाली। भोलिको दिनमा चाहिँ वन्यजन्तु त्यहाँ नआएपछि त्यहाँको जनता भित्र जाँदैन होइन। अब यो कुरालाई चाहिँ विशेष गरेर चाहिँ अब राज्यले पनि हेरिदिनुपर्छ। विशेष गरेर हामीले पनि मानव र वन्यजन्तु बिच चाहिँ द्वन्द्व नहोस् भन्नको लागि केही बजेट यो हाम्रो चाहिँ नीति तथा कार्यक्रममा पनि तपाईँको यस्तो वन्यजन्तु प्रभावित क्षेत्रको लागि वन्यजन्तु छेकबारको लागि मेष तार जाली गरेर लगाउनुपर्छ भनेर बजेट छुट्याएका छौँ होइन। अब द्वन्द्वको कुरा रह्यो, अब दुईटाको द्वन्द्व रहने कुरा चाहिँ अब राज्यले जुन ल्याएको नीति छ, ऐन छ, नियम छ त्यसलाई परिपालन गर्दै जनतालाई पनि बुझाउँदै र त्यसपछि यो चेतनामूलक कार्यक्रम दिँदै अनि त्यसपछि यो जुन जङ्गली जनावर आएर बस्तीमा तपाईँको चाहिँ यो घाँस यो उनले लगाएको बाली नाली नखाइदिएपछि के को कुरा उहाँले त केही गर्दैहुन्न। अब त्यही भएर जनतालाई पनि सम्झाउनु पऱ्यो कि यो जङ्गल हाम्रो, यो जैव विविधता हाम्रो, यसलाई मास्नु हुँदैन, यसलाई बचाउनुपर्छ भनेर उहाँलाई चाहिँ एउटा जनचेतना र त्यो गरिदिएपछि विकास सँगसँगै उहाँलाई चाहिँ एउटा चेतना दिँदै गएपछि अब त्यो चाहिँ समाधान हुन्छ। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै
60 किस्तामा खडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, खडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी, कोहलपुर, बाँके, होमल्यान्ड प्रपर्टिज। अघि तपाईँले भने जस्तो कृषकका बालीनाली कृषि उपजहरू खाइदिन्छन्, त्यस बापतको क्षति किसानले कसरी आफै बिहोर्न सक्ला, तपाईँहरूले पनि हेरिदिनुहुन्छ, पालिकाले पनि तिनीहरू त्यस्तो भएको खण्डमा राहत दिने खालका कार्यक्रमहरू केही बनाएको छ? अब यस्तो खासै अहिले तपाईँको चाहिँ त्यो सरस्वती मैले हेर्नुपर्छ। अब हाम्रो चाहिँ कार्यविधि बन्ला त्यसमा रहेर पनि होइन। अब हामीले सल्लाह गर्ने, हामीले सहयोग गर्ने कुरामा, सिफारिस गर्ने कुरामा सम्बन्धित निकायमा गर्दैछौँ। जस्तै निकुञ्जको हकमा भन्दाखेरि यो बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जले जुन वन्यजन्तुले जुन हानि पुर्याएको, जस्तै गहुँ बालीहरू, धान बालीहरू हुन्छ, त्यसलाई फोटो खिचेर जिपिएस राखेर यो सामुदायिक वन समिति मार्फत उहाँले पठाएपछि, जस्तै वन्यजन्तुले चाहिँ घरपालुवा जनावर माऱ्यो भने तपाईँको फोटो खिचाएर सिफारिस एउटा चरण छन्, धेरै चरणहरू छन्, मुचुल्का चरण छन्, ती चरणहरू पार गरेर अब हामी ल्याएर कृषिबाट हुने कृषि शाखाबाट सिफारिस गर्छौँ। अब वन्यजन्तु जस्तै खाएर उ गरेपछि पशुबाट जस्तै गाई गोरु बाख्रा मार्ने पशु सेवा शाखाबाट सिफारिस गरिदिन्छौँ। अनि धान बाली गहुँ बाली त्यस्तो खायो भने कृषि शाखाबाट गरिदिन्छौँ। त्यो हाम्रो काम के हो भने जनतालाई दुख्न यहाँबाट सिफारिस गरेर सम्बन्धित निकायले चाहिँ अब त्यस्तो व्यवस्था चाहिँ निकुञ्जले दिने गरेको छ। गाउँपालिकाभित्र एउटा अर्को आकर्षकको गन्तव्य तपाईँहरूकोमा होमस्टे सञ्चालन भएको छ, गाबर भ्याली होमस्टे। त्यहाँको मार्फत पर्यटन प्रवर्धनमा एउटा खालको टेवा त पुगेको होला। त्यसबाहेक पर्यटन प्रवर्धनका दृष्टिकोणले गाउँपालिकाका कार्यक्रमहरू के छन्? अब पर्यटन प्रवर्धनको हिसाबले यो बाँके र बर्दियाको जुन किसिमको यो के छ भने एउटा आपसमा जोडिएको बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज, त्यो आफैमा तपाईँको एउटा सुन्दा पनि सुन्दर पछ हो क्या, एउटा राम्रो पछ हो। किनभने निकुञ्ज अन्तर्गत जस्तै ठाकुरद्वारा कुरा गरौँ, यो निकुञ्ज र ठाकुरद्वारा पर्यटनको हिसाबले एउटा गन्तव्य नै भनिसक्यो। अब हाम्रो पनि बैनाथ भित्र तपाईँको गाबर भ्याली छ। अब 100 गन्तव्यमध्ये एउटा पर्ने गाबर भ्याली पनि हो। अब यसले आफ्नो पहिचान छुट्टै बनाएको छ। त्यसपछि गएर चाहिँ पर्यटनलाई अब विस्तार गर्नुपर्छ। मेरो उद्देश्य के भने यो क्षेत्रलाई अब पर्यटनबाट विस्तार गर्दै एक किसिमको चाहिँ रोजगार सिर्जना हुने र त्यसपछि बजार व्यवस्थापन, बजार व्यवसाय पनि फस्टाउने होइन। केही न केही त तपाईँले सानो दोकानमा पनि पसल गरेर आफ्नो पेट त पाल्न सक्यो नि। कसैले तपाईँको चाहिँ एउटा अब इङ्ग्लिसमा होमस्टे भन्छ, खास त्यसलाई भन्नुपर्ने पाहुनाघर हो होइन। यो पाहुनाघर बनाएर तपाईँको 10-20 जनाले रोजगार पनि पाएको छन्, 10-20 जना अब पर्यटक पनि आउने भए। त्यो हिसाबमा विशेष गरेर यो बैनाथलाई अब जोड्दै लाँदाखेरि तपाईँको गाबर होमस्टेदेखि लिएर यो बुढा निकेल यो हाम्रो यहाँ 6 नम्बरमा तपाईँको बन्दैछ पार्क होइन। यो पार्कमा पनि राज्यले करोड रुपियाँ लगानी गरेछ। त्यहाँ तपाईँको विभिन्न किसिमका तपाईँको अब यो कला संस्कृति हेर्ने तपाईँको म्युजियमदेखि लिएर अनि पानीको धारादेखि लिएर अनि पर्यटनलाई ल्याउने र पिकनिक खेल्ने चाहिँ स्पोटहरू र घरहरू मर्मत अहिले बनिरहेको अवस्था छ। अनि पहाड हिमाल पनि बनिरहेको अवस्था छ होइन। अब त्यही अवस्थामा मैले हाम्रो सोच एक वार्ड एक पर्यटक गन्तव्य भन्ने नीति ल्याएको छ मैले। अब प्रत्येक वार्डमा अब हामी घुम्छौँ, घुमेर कुन वार्डमा सम्भावना बोकेको ठाउँ छ त त्यो सम्भावना बोकेको ठाउँलाई हामीले त्यसलाई यो हाम्रो कार्यक्रम मार्फत सहयोग गरेर चाहिँ पर्यटन व्यवस्थापन सुधार ल्याउनुपर्छ भन्ने एउटा हाम्रो त्यो नीति पनि छ, त्यो गर्छौँ पनि। र अर्को कुरो पर्यटनलाई धर्मसित पनि जोड्नुपर्छ। जस्तै हाम्रो चाहिँ अब शिव मन्दिर बैनाथ हेगमा शिव विहार भन्ने यो चर्चित एउटा चाहिँ शिवको मन्दिर छ। त्यहाँ विभिन्न बिहा वर्तमान सबै हुने कुराहरू छ। एउटा खोलाको नजिक पनि भएको हुनाले र उसको चाहिँ लगभग 50-80 हेक्टर समथिङ उसको जग्गा आफ्नै भएको, त्यो भित्र बगान जङ्गल पनि घना भएको हुनाले त्यसलाई बाडेर शिव विहार अब 2-4वटा चाहिँ जनावरहरू ल्याएर निकुञ्जबाट मागेर त्यसपछि पानीहरू घाँसे मैदानहरू त्यो बनाएर यसलाई पनि हेरौँ न भनेर यो 79-80को बजेटमा त्यो पनि आएका छौँ। र पर्यटनलाई जोड्नुपर्छ भने प्रत्येक वार्डमा चाहिँ हामी अनुगमन गर्छौँ र उचित गन्तव्यको ठाउँमा हामीले त्यो पर्यटन व्यवसायलाई पर्यटन खोल्नमा मद्दत गर्ने, सहयोग गर्ने र पर्यटन विभागहरूसित ल्याएर यो सहकार्य गराइदिने र भोलि बिहान एउटा यो आर्थिकको बाटो त्यो पनि हो। समृद्ध बैनाथलाई यो पर्यटनले केही जोड्छ भनेर त्यसपट्टि पनि हामी लागेका छौँ। ओके, अब अलिकति यो छोरीको शिक्षासँग सम्बन्धित कुराकानी गरौँ। कम उमेरमा विवाह गर्ने, बालकीमा त नभनौँ तर कम उमेरमा विवाह गर्ने र विद्यालय छोड्ने बालिकाहरूको सङ्ख्या बैजनाथमा पनि त्यति कम रहेनछ। त्यसको कुराहरूले समाजमा अर्को खालको समस्या जस्तो स्वास्थ्यका समस्याहरू पछि निम्तिन सक्ने खतराहरू रहन्छ। त्यो अवस्थामा चाहिँ अभिभावकलाई सचेतना र स्वयं बालबालिकाहरूलाई विद्यार्थीलाई विद्यालय छोड्न हुन्न भन्ने खालको त्यो वातावरण सिर्जना गर्नका लागि के कार्यक्रमहरू छन् तपाईँसँग? यस्तो छ, अब यो कार्यक्रममा रुम टु रिड भन्ने एउटा संस्था छ। उसले विगत तपाईँको लगभग 5-6 वर्षदेखि योभन्दा पहिला यो सूर्योदय माध्यमिक विद्यालयमा सुरु गरेको जीवन उपयोगी शिक्षा भन्छ यसलाई।
अब हामीले पनि त्यसलाई सही गर्नुपर्छ भनेर एउटा अब यो जस्तै हजुरले भन्नु पऱ्यो टुक्रा बालबालिका नभएका समयमा बिहा गर्ने डिप्रेसनमा पर्ने त्यस्ता कुराहरूलाई चाहिँ मनोपरामर्श द्वारा तिनीहरूको मनोबल बढाउने र एउटा शिक्षिका हामीले चाहिँ तपाईँको प्रत्येक अहिले 5वटा विद्यालयमा एउटा सूर्योदय माध्यमिक विद्यालय अनि त्यसपछि गएर चाहिँ यो हाम्रो चाहिँ यो बिपीमा त्यसपछि प्रभातमा अनि ईश्वरीमा त्यसपछि एउटा अर्को विद्यालय गरेर 5वटा विद्यालयमा तपाईँको रुम टु रिडले यसै सालदेखि हामीसित एउटा सहकार्य गरेर उसले काम गरिरहेको छ। त्यसमा उसले चाहिँ के देखियो भने विगतमा उसले गरेका त्यस्ता बालबच्चाहरूलाई टुक्रा बालबच्चाहरू त्यसपछि गएर आमाहरूले बिहा गरेर अन्यत्र जाने अनि त्यसपछि गएर तपाईँको चाहिँ बिहाको कुराहरूमा बिहाबारीको कुराहरू पनि उनीहरूलाई चाहिँ प्रशिक्षण दिने यो समयमा बिहा गर्नुपर्छ यति बेला बिहा गर्नुहुन्न भनेर उनलाई चाहिँ 5 जस्तै 6 देखि 11 1 देखि 5 वर्षसम्म लगातार एउटा चाहिँ सेसनलाई उसले हेरिरहेको अवस्थामा अब त्यसले चाहिँ अब धेरै राम्रो गरेको छ। यो प्रभाव पनि परेको छ होइन। धेरै विद्यार्थी हामी चाहिँ यस्तो अवस्था त्यो पढ्न पाएका थिएनौँ, हामीलाई यो सम्बन्धी ज्ञान थिएन। कतिपय बिहाको कुरा समयमा यो 20-22 कति वर्षदेखि अब 20 बिहाबारी 20 वर्ष पारी भन्ने कुराहरू अब त्यति बेला गर्नुपर्छ, नत्र भोलि बिहान चाहिँ 16 वर्ष 15 वर्षको उमेरमा चाहिँ बिहा गर्दै जाँदा त्यो आर्थिक अवस्थाले पनि तपाईँको त्यसपछि गएर यो स्वास्थ्यिक अवस्थाले पनि भोलि बिहान चाहिँ अकालमा ज्यान जाने अवस्थाहरू कुराहरू धेरै कुरा हुन्छन्, घरबाट बिग्रिने कुराहरू हुन्छन्। अब बौद्धिकता हुँदैन नि त, अब यो काँचो दिमागले जहाँ गऱ्यो त्यही गर्नु, त्यसलाई चाहिँ अब कमी गर्नलाई पनि यो जीवन उपयोगी र एउटा त्यो कामहरू गरेछन्। त्यस्तै अब यो बाल विवाह सम्बन्धी तपाईँको त्यसपछि अन्य हाम्रो चाहिँ बालबालिका एउटा शाखा पनि छ। त्यो शाखा मार्फत बाल विवाह चाहिँ अब कतिले गर्ने किन नगर्ने यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ कमी गर्ने भन्ने कुरामा चाहिँ अब उहाँहरू मार्फत पनि हामीले चाहिँ यो वार्डमा चाहिँ एउटा बाल किशोरी समिति अनि बाल क्लबहरू हामीले चाहिँ स्थापना गरेर 3 मार्फत कार्यक्रम चलाइरहेको छ। भनेको उनीहरूलाई नै आफ्नो अधिकार स्थापित गराउनका लागि वकालत गर्नका लागि उनीहरूलाई नै प्रयोग गरेर काम अगाडि बढिरहेको छ। अब अर्को पाटोमा जाउँ न, जस्तो समुदायको सशक्तिकरणको कुरा गरौँ। अहिले पनि कति आमा दिदीबहिनीहरू खुलेर कुरा गर्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँहरू आय आर्जनसँग जोडिन सकिराख्नु भएको छैन, घरको चुलो चौकोमा मात्रै सीमित भइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ राज्यको मूल प्रवाहीकरण कमसेकम गाउँपालिकाबाट मैले यो सेवा पाउँछु है भन्ने कुराको जानकारीसम्म मात्रै उहाँले पाउनुभयो भने पनि धेरै थरीका सकारात्मक परिवर्तनहरू समाजमा देखिन सक्दछन्। त्यस हिसाबले चाहिँ तपाईँका के कामहरू गर्नुहुन्छ? यो कामको लागि तपाईँको वास्तविक कुराहरू गर्नुहुन्छ भने यो यिनीहरूलाई चाहिँ सूचनाको हक भन्ने कुराहरू हुन्छ एउटा, यो सम्बन्धी वास्तविक कुरा एउटा जनचेतनै सम्बन्धी कुराहरू पनि गर्नुपर्ने हुन्छ हामीले ठाउँ ठाउँ। र अर्को कुरा चाहिँ अब हामीले कृषि सम्बन्धी अघि नै भनिसक्यो, जानकारी गर्नलाई कृषि एउटा चाहिँ प्रविधिक अब हामीले चाहिँ कृषि डेस्क बनाए जस्तै एउटा तपाईँको चाहिँ एउटा व्यक्तिलाई राखेर उसले किसानहरूका मुद्दाहरू हुन्छ नि, अब के छन् त, अब प्रपोजल लेख्नुपर्छ कि नै, अब कसरी चाहिँ अनुदान पाइने हो भन्ने कुरामा उसले चाहिँ लबिङ गर्ने हो। अब त्यसपछि उसले त्यो कार्यक्रम ल्याएपछि वास्तविक किसान परिचयपत्रको आधारमा हामीले सहयोग गर्ने भन्ने नीति लिएका छौँ। अब त्यस्तै माध्यमबाट अब समूहहरू खोल्ने होइन, जस्तो महिला सशक्तिकरण लैङ्गिक समानताको कुराहरू छन्। अब तिनी चाहिँ अब वार्ड वाइज तपाईँको सशक्तिकरण समूह खोल्दै र आदर्शशीलतामा तपाईँको त्यो सहकारीहरू मार्फत हुन्छ। कतिपय सहकारीलाई पनि जोडेर अब सहकारीमा लगभग महिला सहकारीमा एउटा वार्डमा खोल्नु भने कमसेकम तपाईँको चाहिँ 400-500 घरजोसँग महिलाहरू त्यसमा आबद्ध हुनुहुन्छ। अब तिनलाई पनि एउटा चाहिँ उद्यमशीलता र त्यसै गरी जीवन उपयोगी भनौँ न उद्यमशीलता कसरी बाँध्नुपर्छ, हामी कसरी चाहिँ अब आर्थिक जोग गर्नुपर्छ, आफ्नो लागि हामी कसरी आत्मनिर्भर बन्ने, हामी कसरी चाहिँ आफ्नो अधिकार चाहिँ तपाईँको सम्बन्धित निकायमा गरेर बोल्ने ल्याउने भन्ने कुराहरू प्रायः जस्तो तपाईँको चाहिँ त्यो माध्यमबाट पनि हामीले चाहिँ विभिन्न किसिमका सेमिनारहरू त्यसपछि गएर चाहिँ जनचेतना सम्बन्धी कार्यक्रमहरू अब पर्चा पम्पलेट होइन बुलेटिनहरू त्यो मार्फत पनि हामीले चाहिँ दिने गर्छौँ। र हाम्रो नीति के छ भनेपछि पहुँच नभएका जनताहरूलाई पहुँचमा पुर्याउने लाई एउटा छुट्टै तपाईँको यो किसिमको चाहिँ हामीले चाहिँ प्रत्येक वार्डमा एउटा समूह जस्तो बनाएर सचेतना समूह भन्छ कि या तपाईँको सहयोगी समूह भन्छ कि त्यस्ता खालका एउटा समूहहरू बनाएर त्यस्ता चाहिँ पछाडि परेका र तपाईँको आफ्नो चाहिँ अधिकारबाट चाहिँ पछाडि परेका वञ्चित परेका र बोल्न नसक्नेलाई उकलात गर्नलाई हामीले त्यो प्रक्रियाबाट ल्याउनुपर्छ भनेर हामीले त्यो पनि सोच अगाडि बढाएको छ। आज म तपाईँसँग संवाद तयार गर्दै गर्दा 2079 साल असार महिनाको 24 गते तपाईँसँग म संवाद गरिरहेको छु। अब अर्को 1 वर्षपछि आएँ भने तपाईँको 1 वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन भई अब समापनको चरणमा पुगेको हुनेछ। 1 वर्षपछि म आएँ र तपाईँसँग यसै गरी संवाद गरेँ भने 1 वर्षपछि बैजनाथ गाउँपालिका कस्तो रूपमा पाउँछु मैले? बैजनाथ गाउँपालिका जुन मैले बोलिरहेको छु
अब यसमा तपाईँको चाहिँ अब बोलिरहेको अवस्था मैले 2-3वटा चाहिँ फेरि मैले शिक्षामा एउटा 1 देखि 2 कक्षासम्म तपाईँको अङ्ग्रेजी र नेपाली माध्यमबाट पठन पाठन हुनुपर्छ भन्ने कुरा पनि ल्याएको छु मैले। यो यही सालदेखि लागू हुन्छ। किनभने अब के कारणले हो त सरकारी स्कुलमा जानुपर्थी अभिभावकको पनि आफ्नो बच्चालाई त्यहाँ एडमिसन गराउनुपर्छ भने अभिरुचि नभएको अनि झोला बोक्ने म फलानु बोर्डिङमा मेरो छोरा पढ्छ त्यो के कारण हो त? अब इङ्ग्लिसले हो कि के हो त्यसलाई चाहिँ अब कसरी हुन्छ? अब उनीहरूलाई पनि एउटा आर्थिक हिसाबले पनि कहिले पनि ऋण गरेर तपाईँको चाहिँ मेरो एउटा छोरा फलानु बोर्डिङ पर्छ, मेरो छोरा फलानु बोर्डिङ पर्छ, तर घरमा के सामान्य चाहिँ ऋण गरेर चाहिँ तपाईँको चाहिँ त्यो उहाँ फी तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर त्यो भोलिका दिनमा त्यसको भाइ जन्मिने गर्दा उसले पनि त्यही सिक्छ। मेरो चाहिँ दाइ चाहिँ बोर्डिङमा पढ्ने, म बोर्डिङमा नपढ्ने। र अर्को कुरो चाहिँ फेरि दाइले पढेको किताब भाइले पढ्ने पाउनु के? अब किनभने यो एउटा त्यो राम्रो पनि होइन। अब जस्तै हाम्रो चाहिँ सामुदायिक विद्यालयतिर एउटा किताब हुन्छ त्यही हुन्छ कि त त्यसपछिका कुनै विधाहरूमा फरक पर्नु पर्यो, थप्नु पर्यो एउटा चाहिँ अब शिक्षाले गर्ने भयो माथि। नत्र त्यो अवस्थामा पनि जनतालाई अलि चाहिँ सचेत गराउनुपर्छ भने त्यो एउटा तत्कालै तपाईँले अर्कोचोटि सोद्धाखेरि तपाईँको चाहिँ 2टा विद्यालयमा त्यो लागू भएको देख्नुहुन्छ। र अर्को कुरा स्वास्थ्यमा विद्यालयमा नर्सिङको कुरा ल्याछौँ। 8वटा चाहिँ हाम्रो चाहिँ वार्डहरूमा 8वटा नर्सहरू स्थापना गरेर भोलि बिहान अब धेरै महिलाहरूका कुराहरू आउँछन्। त्यसपछि गएर स्वास्थ्यका प्रारम्भिक चाहिँ जाँचका कुराहरू आउँछन्। त्यो जाँचलाई पनि भोलिका दिनमा एउटा स्वास्थ्य क्षेत्रमा पनि विद्यालय पनि स्वास्थ्य सेवा पुर्याउनुपर्छ, जनचेतना फैलाउनुपर्छ र ती सिकेका कुराहरू तिनले चाहिँ अन्यत्र आफ्नो चाहिँ समुदायमा लगाउनुपर्छ। शिक्षा र स्वास्थ्यलाई सँगै जोड्ने एउटा माध्यम हो कि भनेर एक चाहिँ माविमा नर्सिङ भन्ने नर्सिङ स्टाफ नर्सको व्यवस्था गरेछौँ। यो पनि यही सालदेखि लागू हुन्छ। त्यही कुरो धेरै कुराहरू हजुरले भनेका कुराहरू लगभग तपाईँको कथमकाल अब यो केही भूकम्प गयो, दुनियाँ गयो, महामारी आयो, त्यस्तो अवस्था आयो भने चाहिँ हजुरले चाहिँ जुन भनेको कुराहरू मैले बोलेको कुरा केही कथमकालले त्यो भयो भने आफ्नो ठाउँ होला, नत्र जे बोलेको छु मैले त्यो हुन्छ। 1 वर्षभित्रमा मैले ती सबै कुरा देख्न पाउनुहुन्छ। योभन्दा अरू पनि देख्न पाउनुहुन्छ। योभन्दा अर्को अब दीर्घकालको कुरा गरौँ न। तपाईँको आफ्नो कार्यकालभरि योजना होला नि त। अहिले त म चुनाव लड्छु भनेपछि मान्छेहरूले एकदमै फेरिस्त योजना, यति लामो योजना बनाएर म 5 वर्षको कार्यकालमा यो कुरा गर्छु भनेर भन्ने गर्छन्। तपाईँले चाहिँ के सोच बनाउनु भएको छ? 5 वर्षपछि बैजनाथ गाउँपालिकाको रूप चाहिँ के देखिन्छ? 5 वर्षपछि मैले चाहिँ सबभन्दा पहिला कृषिलाई भनिसकेँ। कृषिमा चाहिँ आत्मनिर्भर बनाउने र बजारीकरण गर्ने, त्यसपछि गएर त्यसको लागि तपाईँको चाहिँ अब बजारीकरणसँग चाहिँ तपाईँको गोदामहरू हुन्छ नि, जस्तै अब कोल्ड सेन्टरहरू, त्यसपछि गएर चाहिँ त्यो तरकारी बिक्री वितरण गर्ने के अरे त्यो हाट बजार, त्यो हाट बजारहरू 2टा स्थापना पनि गरिरहेको छौँ हामीले। यही वर्षदेखि लागू हुन्छ। अब कृषिमा आत्मनिर्भर बनाउने, वास्तविक किसानलाई चाहिँ अब जमिन खाली नहोस् अनि सिँचाइ छैन त्यहाँ सिँचाइ दिनु, हामीले तपाईँ उपकरण छैन उपकरण दिनु। अहिले नयाँ प्रविधि आइसक्यो, नयाँ टेक्नोलोजी आइसक्यो, त्यसअनुसार किसानलाई साथमा ढालेर वास्तविक किसानलाई हामीले जुन झोले किसान हुन्छन्, नक्कली किसान हुन्छ नि, त्यसको अन्त्य हुन्छ। वास्तविक किसानलाई हामीले प्रमोट गरेर उनलाई आत्मनिर्भर बनाउँछौँ र रोजगारको व्यवस्था पनि त्यो गर्छ। एउटा कृषिमा भएको स्वास्थ्यमा पनि तपाईँको स्वास्थ्यमा त विभिन्न कुराहरू, स्वास्थ्य क्षेत्रमा नर्सको कुराहरू आइसके। अब ल्याबको कुरा छन्, हामीले ल्याब व्यवस्थापन गर्न सामान्य कुरा अब जोन्डिस यता सुगरहरू चेक जाँच गर्नलाई पनि ल्याब हुनुपर्छ। 3 ठाउँमा अब यही सालदेखि ल्याब पनि हामीले 1 नम्बर स्वास्थ्य छ कि त्यसै गएर 3 नम्बर र 8 नम्बर भइरहेको छ होइन। स्वास्थ्य सम्बन्धी पनि एम्बुलेन्सको कुराहरू भइसके होइन। धेरै कुराहरू स्वास्थ्यमा अब यो परिवर्तन हुने एकदमै स्वास्थ्यमा त्यो पनि हुन्छ। शिक्षामा पनि लगभग तपाईँले भनिसके, शिक्षामा पनि एक किसिमको हामीले शिक्षाविदहरूसँग परामर्श गरेर जुन नीति ल्याएको छ भोलिको दिनमा चाहिँ यो शिक्षकहरू दरबन्दीहरू विषयगत शिक्षकै हुनुपर्छ र तपाईँको अर्को विषय भएपछि त्योमा गुणस्तरीय शिक्षा हुँदैन। र यो भर्ती केन्द्र विद्यालय यसलाई यसरी पनि भनौँ कि त्यसो भए सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउने अधिकतम प्रयास गरिन्छ। त्यो राम्रै देख्नुहुन्छ। शिक्षा अब यो पूर्वाधारको कुराहरूमा अब 5 वर्षको अन्तरालमा लगभग म धुलोमा केही क्षणसम्म म धुलोमा हिँड्नु पर्दैन है भन्ने कुराहरू, एउटा रिङ रोडको जस्तै कालो पत्रै होस् अनि चाहिँ मेरो बच्चा बगेन है, अब यो पुलमा जाँदाखेरि मेरो बच्चा बग्यो, यो पुलमा मेरो श्रीमान डुब्यो या म डुबेँ भन्ने अवस्था नभएर त्यस्तै मुख्य ठाउँमा चाहिँ अब चाहिँ कलबर्ड होस्, सामान्य ठाउँमा तपाईँको होम पाइपको व्यवस्था होस्, कस्बे होस्, अनि धेरै कुराहरू छन्। अब मठ मन्दिरहरू कुरा छन्, अब धेरै कुराहरू छन्। धर्म, संस्कृति, पर्यापर्यटन, यो महिला बालबालिका, अपाङ्गता। अब अपाङ्गलाई चाहिँ डिजिटाइज गर्नलाई अब उनीहरूलाई पनि हामीले ग वर्गलाई नि 500 रुपियाँ थपेर अब क ख हुन्छ जस्तै ग वर्गलाई पनि दिनुपर्छ भनेर हामीले चाहिँ लगभग 18 लाख रुपियाँ चाहिँ तिनको लागि छुट्याएको छ। अनि श्रवण समारिकहरू भइए अनि अपाङ्ग मैत्री चाहिँ गाउँपालिका हुनुपर्छ, बाल मैत्री चाहिँ अब जस्तै यो शिक्षा नीति हुन्छ नि त्यो गाउँपालिका हुनुपर्छ भन्ने यस्ता कुराहरू समग्र रूपमा चाहिँ अब ल्याएका छौँ। पक्कै पनि भोलिको दिनमा चाहिँ यो सरकारले तपाईँको केही न केही धेरै समृद्धि भएको पाउनुहुनेछ
ढुक्क हुनुहोस्, हामी लाग्नेछौँ, हामी चौकीदार हो। जनताले अब हिजोको दिनमा चाहिँ हामी पार्टीबाट उठे तापनि अब भने हामी चाहिँ जनता हाम्रो हुन्, हामी उनको चौकीदार हो। र सबैको भिजन एउटै हुन्छ, या कांग्रेस एमाले माओवादी भन्ने पार्टी फरक जस लिन पर्छ। वास्तविक विकास उनले पनि चाहेको हुन्छ। पुल बन्ने ठाउँमा उनले विरोध गर्न सक्दैन, बाटो बन्ने ठाउँमा उसले विरोध गर्न सक्दैन, अनुदान पाउने गरिब किसान छ भने उसले विरोध गर्न सक्दैन। र अर्को कुरा के भन्नु छ भने जुन किसिमले एउटा 2 कट्ठा 3 कट्ठा ऐलानी भएका जुन किसानहरू छन् तिनीलाई चाहिँ तपाईँको राहत दिँदाखेरि अनुदान दिँदाखेरि पनि यसलाई चाहिँ लाल पूर्जा हुनुपर्ने। अब यो लाल पूर्जाको चाहिँ व्यवस्थापन नभएर यसलाई चाहिँ के जनता नमान्ने भने उनको लागि पनि किसानमा ठुक्कै छुट्टै भएका करेसाबारी गर्छ कि तपाईँको पशुपालन गर्छ कि भने तिनलाई पनि समेटेर लिने एउटा नीति ल्याएका छौँ। अब लाल पूर्जाको कुराहरू पनि तत्काल हाम्रो भोलि मिटिङ हुँदैछ। यो भूमिहीन दलित ओबिसी तपाईँको सुगमवासी र त्यसपछि गएर विभिन्न यो सुगमवासी ती 3टा सेक्टरलाई कसरी यहाँ हिजोको दिनमा चाहिँ एक किसिमको कुनै पार्टी नभनौँ सबै पार्टीको के छ भनेपछि यो भजाउने माडो, गरिबलाई गरिब बनाइरहने। धनी बनाएपछि त अब शिक्षित भएपछि त मान्छे त आफै बोल्ने भयो, अधिकारलाई बोल्ने भयो। धनी भएपछि खोला टेर्ने भएन। अनि 1 मानव 2 मानव चामलमा तँलाई लाल पूर्जा बनाइदिन्छु भन्ने त्यो नीति छ नि। अब यो अहिलेको सरकारले पक्कै पनि त्यो मूल्याङ्कन गरेर त्यो जग्गा धनी नभएका लाल पूर्जा नभएका व्यक्तिहरूलाई तिनको लागि चाहिँ हामीले चाहिँ लाल पूर्जा कसरी चाहिँ उपलब्ध गराउने नीतिगत कुरामा सङ्घ र प्रदेशमा गएर चाहिँ त्यो पनि हामी समन्वय एकाइ गाउँपालिका र वार्डमा समन्वय भूमिहीन चाहिँ एकाइ गठन गरेर यथाशीघ्र तपाईँको हामी चाहिँ 10-12 दिनमा त्यो काम पनि सुरु गर्छौँ। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँको कार्यकाल फेरि पनि भन्छु ऐतिहासिक बनोस्, स्मरणीय बनोस्। धन्यवाद। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। दर्शक महानुभावहरू, हामीले कुराकानी गर्यौँ बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साईज्यूसँग। उहाँसँगको संवादमा बैजनाथ गाउँपालिकाको अबको 5 वर्षमा बैजनाथ गाउँपालिकाको रूप कस्तो हुन्छ, उहाँका योजनाहरू के छन्, यो विषयमा आजको प्राइम टक केन्द्रित रह्यो। कोहलपुर डेभलपर्स प्रणालीद्वारा प्रायोजित कार्यक्रम प्राइम टकको श्रृङ्खला आजलाई यति नै। अर्को साता फरक अतिथि फरक विषयका साथमा फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।